यो भिडियो चाहिँ पुरा सुन्नु है, सबै आमा बाउ दिदी बहिनी सबै नेपालीले स्किप नगरिकन, किनभने यो भएकै कुरा हो होइन। एकजना छोराले चाहिँ आमाको मुखमा थुक्क थुकेछ अरे होइन। त्यो चाहिँ कुन बेलामा भन्दा अन्तिम छोरालाई फाँसी दिने बेलामा चाहिँ अनि छोरालाई अन्तिम इच्छा के छ भन्दा आमालाई भेट्ने इच्छा छ भनेछ होइन। अनि ओहो कस्तो माया प्रेम आफ्नो आमाको भनेर हस्याङ पस्याङ गर्दै बोलाएर ल्याएछ अरे आमालाई। आमा पनि हस्याङ पस्याङ गर्दै रुँदै कराउँदै आउनु भएछ अरे। अनि त्यहाँबाट ल्याएर ल तपाईँको इच्छा अब के छ आमालाई भन्नु भनेर आमा अगाडि राख्दैपछि आमाको मुखमा थुक्क थुकेछ अरे। अनि किन थुके छप्पै छक्क पर्यो होइन। किन थुकेको भन्दा चाहिँ अनि त्यस्तो भएछ अरे। अनि सबैजना छक्क परेछ अरे होइन। अनि कसरी थुक्यो आमालाई भेट्नु छोराले बोलाएको भन्दा त अनि पछि त अनि के हो यो भन्दा चाहिँ अनि त्यो छोराले पछि भनेछ अरे। अनि म स्कुलबाट आउँदाखेरि कपी डटपिन कलम चोरेर ल्याउँथे, स्कुलमा साथीभाइलाई कुट्थेँ, केटाकेटीहरूलाई अब केटीहरूलाई रेप गर्थे, बलात्कार गर्थे। त्यतिखेर मेरो आमाले सबै ढाकछोप गर्नुहुन्थ्यो, ढाकछोप गर्नुहुन्थ्यो, केही भन्नु हुँदैन थियो। त्यसले गर्दाखेरि म आज ठुलो रेप केस ठुलो डाका हुन पुगेँ, ठुल्ठुलो चोर्नु पुगेँ। त्यही भएर मैले चाहिँ आज यो सजाय भोग्नु पर्यो। यो सजाय चाहिँ सबै मेरो आमा बाउकै कारणले गर्दाखेरि भएको, यो भएको परिवारकै कारणले भएको भनेछ होइन आमालाई। अनि त्यही कारणले मैले थुकेको। पहिला नै त्यो बेलामा मलाई अब कुटपिट गरेर यस्तो नल्याउनु, यस्तो गर्नु हुँदैन बाबु भनिदिएको भए त म त्यो लाइनमा लाग्दिन्थेँ नि त। अब त्यो लतै लागिसकेको हुन्छ मान्छेलाई, त्यो चोर्ने मान्छेलाई चोरौँ लाग्छ, ढाट्नेलाई ढाँटुन लाग्छ, सबै थोक अब त्यो लत बसिसकेको हुन्छ नि त। यो चोर्नु भनेको, यो बलात्कार भनेको, सबै यो रेप भनेको पनि एउटा नसा नै हो क्या मान्छेलाई। त्यही भएर हामी आमा बाउको पनि गल्ती छ। छोराछोरीहरूले के गरिरहेछ, कसो गरिरहेछ, छोरीहरूले पनि अब बच्चाहरूले पनि अब छोराछोरीको पनि गल्ती, आमा बाउको पनि गल्ती। अब एक कुरो मात्रै हुँदैन। अहिले अब दोषीको परिवारलाई पनि कति गाह्रो हुन्छ, अनि निर्दोषको परिवारलाई पनि गाह्रो हुन्छ। आफ्नो छोराछोरी भनेको जसलाई पनि माया हुन्छ। जति गल्ती गरे पनि छोराछोरीले गल्ती गरेको गल्ती देख्दैन। बाबुआमा भनेको त्यस्तो हुन्छ। त्यही भएकोले गल्तीलाई चाहिँ गल्ती नै भन्नुपर्छ। यो गल्तीमा लागिस् यो बाटो भन्नुपर्छ। बाबुआमाले पनि छोराछोरीले पनि आमा बाउको पनि गल्ती छ। आमा बाउले कहाँबाट ल्यायो, कसरी ल्यायो, धेरै यो ल्याइदे ऊ ल्याइदे, हामीलाई यस्तो चाहियो भनेपछि बाबुआमाले पनि घुस खानु पर्यो, अनि चोर डाका गर्नु पर्यो, छल्नु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, ठुल्ठुलो घर बनाउनु पर्यो, राम्रो स्कुल पढाउनु पर्यो। मेरो बाबुआमाको कमाइ कति छ, हामीलाई कसरी पढाइरहेको छ भन्ने ध्यान हुँदैन। त्यो झन् बाबुआमासँग माग गरेको गरी जसरी भए पनि पुर्याइदिन्छन् बाबुआमाले। अनि त्यसपछि लत लाग्छ। बाबुआमाको पनि त्यस्तो कर्म छोराछोरीले पनि बुझ्नु पर्यो। घरमा परिवार आयो, छोरी मान्छेले पनि मेरो श्रीमानले के कमाइले ल्याउँदैछ, कति जागिर खाँदैछ, छोराछोरी कुन बाटो हिँडेको छ भनेर सबै अब बुझ्नुपर्छ। हामीले नै बिगारेको क्या हाम्रो छोराछोरी, आमा बाउ सबै हामी नै हो। आज दुई पक्षलाई नै गाह्रो हुन्छ नि त। अब निर्दोष व्यक्तिलाई त धन गाह्रो भइहाल्यो त्यो। अब दोषीलाई पनि गाह्रो हुन्छ। समाजमा मुख देखाएर हिँड्नु पर्यो, समाजमा गर्नु पर्यो, व्यवहार गर्नु पर्यो। पछिसम्म पनि यस्तो घरानको मान्छे, यो त यस्तो फटा भन्ने हुन्छ। राम्रो कर्म गर्नेलाई यो घर त राम्रो परिवार हो भन्ने चलन छ अहिले। त्यही भएकोले चाहिँ हामी आमा बाउबाट पनि धेरै गल्तीहरू हुन्छ। यसरी तपाईँहरूले नै यो सबै कर्म गर्नुपर्छ। पछि यस्तै ठुलो सजाय भोग्नुपर्छ। ल है साथीभाइ हो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ त्यस्तो लाग्यो होइन। अब निर्दोष त त्यसै निर्दोष भएर उसले ज्यान गुमाउनु पर्यो होइन। अब दोषीले पनि अब दोषीको सजाय चाहिँ भोग्नुपर्छ। यो भोगेन भने चाहिँ फेरि पनि यस्तो कर्महरू दोहोरिरहन्छ। अब चाहिँ स्कुलहरूमा पनि सिकाउनु पर्यो यस्तो टिनेज केटाकेटीहरूलाई। अब जस्तै टिनेजमा चाहिँ धेरै यो 13 वर्षदेखि उँभो लागेपछि 20 वर्ष 22 वर्षभित्रमा केटाकेटीहरूको हर्मोन चेन्ज हुन्छ। उनीहरूले त्यतिखेर सुसाइड गर्ने हुन्छ, गर्ने हुन्छ, लभ भन्छ, प्रेम भन्छ। यो प्राकृतिक पनि हो। त्यही भएकोले स्कुलमा पनि अब 7 दिनमा
एक दिन त बिदा हुन्छ, एक दिन चाहिँ 1-2 घन्टा यस्तो क्लासहरू तिमीहरूलाई यस्तो के भइरहेछ कि कसो भइरहेछ कि अब बाबुआमाले पनि छोराछोरीलाई सोध्नु पर्यो काहीँ लभ छ कि केही छ कि ए ला यस्तोसँग गरिस् अब तँलाई अब हाम्रो इज्जत फ्यालिस् भनेपछि छोराछोरीले अब त्यो इज्जतको लागि भए पनि त्यसलाई लगेर लानु पर्यो। यत्रो केस नराम्रो ठुल्ठुलो घटनाहरू हुन्छ। अब बिस्तारै तिमीहरू साथी बन ऊ गर भनेर सम्झाइ बुझाइ गर्नु पर्यो। अब मन पर बिहा गरे पनि अब दिनु पर्यो। हो यस्तो घटना त दुवै पक्षले भोग्नु पर्यो नि त। अनि छल्नु पर्यो, अहिले अनेक कुराहरू बनाउनु पर्यो, ढाट्नु पर्यो। जसलाई पनि अब आफ्नो पक्षलाई जोगाउनु मन लाग्छ। त्यही भएकोले सत्यको चाहिँ विजय होस्, कानुन अन्धा नहोस्। सबै आमा बाउहरूले नै सक्रिय हुनु होला। दुवै पक्षलाई नै नराम्रो हुन्छ। ल है साथीभाइ, हो तपाईँलाई चाहिँ कस्तो लाग्यो? थ्याङ्क यू, लभ यू टु यू।